Shilpa, Subash Digital. Enjoy with us. Shakshi! कस्तो जुनी पाहिनी सक्छ तैँले आइज बरु म तँलाई सुत्तै सुत्तै पाल्छु हेरे बिहान बिहान रक्सी धोकेर आउँछस् हेर्न कति हेर एउटा खुट्टा खातामा एउटा खुट्टा घाटामा हुने बेलामा मलाई स्वास्थ्य देखिस जे पाइदिएन भने अर्कालाई बिहान बिहान ए गोविन्द के भयो किन बिहान बिहान मुख छाडेर कराएको हेर्नुहोस् न म्याम म अघिदेखि आँगन बढेर आएको यो मानवीरले जे पाए त्यही बोल्छ चाहिँदो नचाहिँदो फलाच्छ हेर्नु न म्याम यो मेरो बच्चैदेखिको साथी हो त्यही भएर अलिअलि जिस्काएको केही पनि भन्नुहुन्न भन्छ भने नगरा सेक्सी मोरी हरे मानवीर के गरेको यो एक बिहानै कुकुरको मुत किन धोकेको खै के गरे के गरे अब यसलाई देख्न साथ मलाई गरौँ गरौँ लाग्छ झगडा हिजो खोया बिर्को खाएको तालमा यसले मलाई कम त ऱ्याक गरेको थियो त हो त्यही ऱ्याकको बदला ऱ्याक गरे हो नि त अहिले हे भगवान् तिमीहरू दुवैजना उस्तैछौ जेसो के गर त जान्छस् कि तँलाई यही छाडिल दिउँ दिएको दिएँ हो अब तैँले दिँदा चाहिँ मेरो हातमा जमिया हुन्छ दही एउटा कालो रङ देऊ त राम्रो खालको यो होइन क्या त्यो चाहिँ राम्रो त छ नि पक्का होइन पाया मलाई पनि हेऱ्यो मोबाइल त्यो त के हेरेको कति ह्यान्डसम छ ल भयो पैसा हतार भएको बेलामा आज त साह्रै ह्यान्डसम देखिने भाइ दुई चारजना त ढाल्छु ढाल्छु आज त ए भैया तेरो काम छैन उल्टो सामान बेच्छस् ग्राहकलाई ठग्छस् यो के हो यो हेरी मोबाइल दिन्छस् रङ भनेर हेरी मोबाइल दिन्छस् कपाल काटेर आएको यी हेर चिन्डे भयो म पैसा निकाल के को पैसा तपाईँको सामान यही छ अर्को सामान लिएर जाने तैँले भन्नु पर्दैन त हेर्नुपर्छ नि यस्तो पागल मान्छे रहेछ रोक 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 एकछिन एकछिन ल भयो त्यहाँ मेरो अर्जेन्ट काम छ कि रामप्रसाद हजुर त्यो अस्तिको मेरो ब्यालेन्स पैसा छ नि त्यो देऊ त तास खेल्नुहोस् न तास खेलेर जितेर लानुहोस् के भन्छ यो जितेर जानु ओए फागु त जाँदै गर त प्रेमलाई भेटेर आइज म यहाँ खेल्दै गर्छु ल भयो भयो अब सु गर अरे फेरि गर धन्यवाद चोक्यो देख्नु पर्यो अरे थकरी के माई कहाँ आज बडा हँसत हौ अपन गोविन्द न नङ्गते आवत रहलन अरे गोविन्द के भयो के हुनु नि आज उता गएको थिएँ खेल्नको लागि डरले भागे म त यहाँ बस्दै बस्दिनँ आजै जान्छु काठमाडौँ